अन्तिममा भयो धनिया के को पर्कको आज फर्स्ट भिडियो गराज स्पाइसी गराज फुडमा पर्क कस्तो राम्रो रहेछ है पर्क मजाको रहेछ रहेछ हौ पर्क नुडल्स चाहिँ यो है नुडल्स लाइक यो दामी हुन्छ यो नुडल्स मजाको हुन्छ यो नुडल्स र ठ्याक्कै यो पर्क स्पाइसी बनाउँदा बढी चुलो अन भयो ताई आयो भेजिटेबल ओइल यो खाने टल्किँदो रहेछ क्या अहिले के भयो टल्क्यो त्यसकोमा देखेको मात्रै होला त्यस्तो देखेको मात्रै होला हो र टल्किँदो छ कति मिनट जति गर्नुपर्छ यो यसलाई पकाइन्छ पनि त नि मजाले वाउ दामी रहेछ दामी मासु छ दामी मासु Oh, यार हुन्छ यार यो खोर्सानी सुकेको खोर्सानी प्याज डल्ले खोर्सानी अदुवा रातो भयो नि त नि दामी भयो त रातो भयो अब यसलाई चाहिँ च्याट्ट पकाइन्छ क्या खोर्सानी उठ्यो ओ खोर्सानी हाल्छु पहिले खोर्सानी हाल्नुपर्छ पहिले औ यहाँ नि भित्र जा त भित्र जा ल यसले त पुरा उयो पो पोल्छ त आँखा पोल्छ हौ भनौँ नि त्यस्तो साह्रो नहुँदो रहेछ उहाँ चाहिँ खोकी जोड लाग्छ नि यसले त फेरि जोड लाग्छ खोकी हो यहाँ बस्छु त फेर्नु बस्छु पड्काउने मसला गयो होइन यसमा करी लिप्स भुटेको खोर्सानी पड्केको प्याज काट्नु टमाटर होइन यो
स्लो बनायो होइन वाउ क्या मजाको भयो है मिठो खोर्सानी अहिलेको भुटे खोर्सानी होइन भुटेको खोर्सानी जिरा लसुन अदुवा हालेर ज्याम कुट्नु पऱ्यो दामी भयो कलर क्या मजाले आइदिँदो रहेछ नि दामी कलर हो डल्ले खोर्सानी कुट्नुपर्छ हो यहाँ स्पाइसी फुड हो नि त स्पाइसी फुड एकदम पाक्नु मिल्छ टमाटर हालेर एकदम मजाले पाक्नु दिनुपर्ने रहेछ हजुर डन भयो अहिलेको पिनेको खोर्सानीहरू है लसुन अदुवा डल्ले खोर्सानी जिरा क्या मजाको कलर आउँछ क्या यो हालेपछि जान्छ र दामी कलर आउँछ रङ खोर्सानीको है रङ खोर्सानीको धुलोले झन् दामी देख्छ नि हौ मासु दामी देख्छ क्या अजिना ओके नुन स्वाद अनुसार होइन चलायो दामी भयो अब गयो यो चाउमिन मसला नुडल्स अघि ल्याएको नुडल्स यस्तो खाने हुन्छ कि हाल्दाखेरि न त अब यहाँ जान्छ क्या मजाको नुडल्स हुन्छ क्या एउटा गयो एउटा किनभने अरू बुढाबुढी खाने हो नि त बुढाबुढी खाना हुँदा एक एकवटा हालेर गर्छु बुढाबुढी खानु भएर यसलाई मजाले चलाउनुपर्छ मजाले चलाउँछ अब यसलाई अन्तिममा होला होइन सोया सस चाहिँ यो दामी हुन्छ नि त हल्का अमिलो मिठो हुन्छ क्या गयो वाउ सबै नुडल्समा चाहिँ बस्नु पऱ्यो नि त नि त्यसलाई हाल्नु पऱ्यो नि त बुढी है मेरो हाम्रो पकाउने मान्छे
साह्रो मिठो बनाउँछिन् साह्रो मिठो क्या मजाको भयो नाइस हेर्नुहोस् क्या यम्मी वाउ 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 ल फाइनली चाउमिन पर्क चाउमिन रेडी भयो एकदम मजाको छ एकदम राम्रो छ अन्तिममा गयो हाम्रो धनियाँ अन्तिममा गयो धनियाँ रेडी भयो गाइस हामी नेक्स्ट भिडियोमा होइन मामु नेक्स्ट भिडियो हामी के बनाउँछौँ होला अहिले उयो नगरौँ न है हेरी माथिबाट अलिकति धनियाँ गयो धनियाँ गयो प्याज है हल्का प्याज That's it. बुढाबुढीको रेडी भयो रेडी भयो अब खानुपर्छ